हतकडी थियो हतकडी थियो देख्ने अरे भनेको ज्वाला जी हरुलाई आज सो हतकडी लगाइएको हतकडी आज खुशबू जी हुनुहुन्थ्यो कि हुनुहुन्थेन सरकारका मैले देखिन अनि भनेपछि तपाईले ज्वाला संग्रहला जीहरुलाई पनि देख्नु भएन आज अ होइन टाडाबाट देखियो यसो झलक झुक देखियो पहाडीको भ्यानमा बसेको सब देखियो उहाँको हातमा हतकडी थियो कि थिएन हतकडी थियो हतकडी थियो देख्ने अरे भनेको ज्वाला जी हरुलाई आज हत्कडी महेश बस्नेतजीले पनि यसमा बहुत चासो लिनुभएको भन्ने कुरा सुनेको छु र प्राइम मिनिस्टर अफिसियलले पनि यसमा चासो लिएको आँखा चम्काएको भन्ने कुरा सुनेको छु भीम रावलज्यूले ज्वाला संग्रहालयलाई थुन्नुहुन्न भन्ने कुरा हो कि होइन त्यो मलाई थाहा सुनेको आधारमा भनिदिनुहोस् यो कुरा होइन होइन अब त्यसरी थुन्नु हुँदैन भनेर त कसैले भनेकै छैन होइन होइन निष्पक्ष न्यायिक सम्पादन हुनुपर्छ भन्ने कुरा हो पछि अड्कल बाजेहरूले के भनिरहेको थियो भने भीम रावल र महेश बस्नेतको एक किसिमको ब्याटल भयो यसमा भन्ने कुराहरू पनि आइरहेको थियो अब त्यो म इमेजिन मात्रै गर्न सक्छु तर यसको फ्याक्ट फाइन्डिङ गर्न सक्दिनँ कुटाई खाने मान्छे हो है हिमालजी हुन त एक चार्ज उहाँले पनि गर्नुभयो प्रत्याक्रमण स्वरूप पछि त्यो क्यामेरामा देखिएको कुरा हामीले छरङ्गै देखेका छौँ आज सरकारी कार्यालयमा को को हुनुहुन्थ्यो आज सरकारी कार्यालयमा तिनजना महोदयहरू हुनुहुन्थ्यो हाम्रो ज्वालाजी अनि त्यसपछि शर्मिला वाइबा र ज्वालाजीको हस्बेन्ड हिमालजी हिमालजी र सम्भवत मैले सुनेको हिजो त्यहाँ धक्कामुक्का गर्ने आक्रमण गर्ने मध्ये एक दुईजना उहाँहरू हुनुहुन्थ्यो अरे तर उहाँहरूको नाकमुख हामीलाई देख्न दिइएन यसो हेरेको ज्वाला बहिनी र शर्मिलालाई चाहिँ देखिएको थियो तपाईँलाई यो कुरा थाहा छ यो गीतानी जाहारी छ नि हिजो खुसबुजीले दर्ता गर्नुभयो त्यहाँ चाहिँ कतिजनाको नाम त भनिदिनुहोस् त हो त्यहाँ चाहिँ अलि धेरैको नाम छ त्यहाँ चाहिँ हेमा श्रेष्ठ त्यसपछि मुना अधिकारी छ भन्ने सुनेको छु है सुनेको त्यसकारण म अचुवामा राज्यको सरकारको विषय हो सम्बन्धित सरकारवालाले के गर्छ भन्ने कुरा हो उहाँहरू दुई बिचको कुरा होला त्यो विषयमा म धेरै टिका टिप्पणी गर्न दिनु पर्यो नि तर चाहिँ हिमालजी हुनुहुन्न नि किटानी जहारीमा हो हिमाल सायद हुनुहुन्न तपाईँलाई पनि त्यहाँ हुनुहुन्छ हिमालजी चाहिँ हिजोको कजले गर्दाखेरि चाहिँ हिजो जुन चाहिँ त्यहाँ फाइट पऱ्यो त्यसको कजले मात्रै उहाँलाई राखेको हुनुहुन्छ नत्र पनि हिमालजी चाहिँ हुनुहुन्न होला सायद यो हो चाहिँ किटानी जाहेरीमा यो हुन सक्छ किनभने तपाईँ त्यहाँ भएको हुनाले मैले यो चाहिँ तपाईँले चाहिँ त्यसो हो भने त्यो विषयमा पनि नयाँ ढङ्गले छानबिन हुनुपर्छ र अर्को कुरो उहाँहरूलाई अभद्र व्यवहार अन्तर्गत राखिएको भन्ने सुनियो तर अभद्र व्यवहार हो भने आज चार दिन म्याद थपिएको छ सिडियोवादी मुद्दा हो त्यो भनेको सिडियोको इजलासमा तर नमस्कार आदरणीय दर्शक यहाँले फ्रेममा देखिसक्नुभयो युवा नेता पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ एकदमै धन्यवाद छ खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा एचबी गुरुङजीप्रति म नमन व्यक्त गर्न चाहन्छु र तपाईँको स्तुत्य पहल खास गरी सञ्चार कर्ममा तपाईँले अहिले गरिरहेको काम जसमा सल्युट गर्न रुचाउँछु पुण्यजी आज ज्वालाजी र खुसबुजीको जुन चाहिँ भइरहेको छ आज के भयो यसको आजको चाहिँ अपडेट दिनुहोस् आजको लेटेस्ट अपडेट म तपाईँलाई जानकारी गराउन चाहन्छु म यहाँबाट 1 बजेतिर त्यहाँ पुगेको थिएँ मलाई टेलिफोन गर्नुभयो साथीहरूले र म त्यहाँ पुगेँ र वास्तवमा भन्ने हो भने राइट टु इन्फर्मेसन भन्छ नि सूचनाको हक हर कसैलाई हुन्छ ज्वालाजीलाई भेट्ने अथवा छुने त्यो कुरा त छोडिदेऊ कोरोनाको कहर छ तर नजिकबाट क्यामेराले खिच्ने अवसर पनि उहाँहरूले पाउनु भएन टाइट सेक्युरिटी छ सेक्युरिटी थ्रेट भए उहाँमाथि अट्याक हुनसक्छ भन्ने बहानामा इन्सपेक्टर साहबले हामीलाई भेट्न दिनु भएन त्यसपछि मैले एटर्नी जेनरलको कार्यालयमा फोन गरेर यो काठमाडौँ डिस्ट्रिक्ट अन्तर्गतको यो कार्यालय पनि तपाईँहरूको हो यहाँ हामीलाई किन भेट्न दिएन म पुण्य गौतम बोलेको दिस इज मी पुण्य गौतम स्पिकिङ भनेर टेलिफोन गर्दा हामी कोसिस गर्छौँ भनेर उहाँहरूले भन्नुभयो तर कोसिस गरेको पाइएन त्यसपछि मैले डिआइजी साहबलाई सिधै फोन गरेँ तर अहिलेको सिनारियो के हो भने हिजोसम्म मैले खुसबु बहिनी र त्यसपछि ज्वाला बहिनीको बिचमा समन्वय गर्न खोजेँ मिलापत्र गर्नुपर्छ मिलेर जानुपर्छ शान्ति कायम गर्नुपर्छ भाँडभैँ गर्नु हुँदैन नेपाली चेलीहरू एक आपसमा टक्राउनु हुँदैन जुन्नु हुँदैन भन्ने मान्यता राखेको थिएँ यद्यपि आज मुद्दा दर्ता भइसकेको छ अब मुद्दाको प्रोसेस चलेको छ उहाँहरूलाई 4 दिनको निम्ति म्याद थपेको छ सम्भवत हामी उहाँलाई छिट्टै भेट्न पनि जाँदैछौँ हिजो रवि लामिछानेजी जानुभयो भेट्न दिएन मलाई पनि भेट्न दिएको थिएन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि यो जुन ढङ्गको आज गतिविधि भएको छ र जसरी एउटा पत्रकारलाई क्लोजबाट क्यामेराले खिच्न दिइएको छैन यो देख्दा आश्चर्यचकित भएको छु म
पुण्यजी रवि लामिछाने हिजो जानुभयो भनेर भन्नुभयो हो रवि लामिछाने ज्यू जस्तो अफ आवरमा गएपछि भेट्न कहाँ पाइन्छ भन्ने कुराहरू पनि जनताले बुझिरहेको छ रवि लामिछाने जानी जानी उहाँलाई चाहिँ अफ आवरमा गएर चाहिँ ज्वालाजीलाई चाहिँ भेट्ने भेट्नको लागि जानुभयो भनेर चाहिँ उहाँको एउटा बाहना थियो भनेर चाहिँ अहिले चाहिँ पछिल्लो एउटा एक किसिमको चर्चाहरू आइरहेको छ त्यसो त तपाईँले भने जस्तै ज्वालाजीलाई वहाँ भेट्न जानु नै भएको थियो भने अलिकति अफ समय नभइकन छिट्टै जान सक्नुहुन्थ्यो कार्यालय समयमा भन्ने पनि हुन्छ तर कार्यालय समय अफ भइसकेपछि ज्वालाजीको एरेस्ट भएको हिमाल भाइ ज्वालाजी अनि त्यसपछि भोलिपल्ट बिहान वेट गरेर उहाँ जानु पर्थ्यो कि अथवा त्यही दिन राति अवेला जानु पर्थ्यो भन्ने कुरो उहाँले बुझ्ने कुरा हो मलाई जहाँसम्म लाग्छ उहाँको नियत ठिक छ र उहाँलाई राति नै भेट्न मन लाग्यो थुनुवाहरू आफ्नो बहिनीहरूसँग भेट्ने उहाँको इच्छा जाग्यो त्यस कारण उहाँ जानुभयो यसमा कसरी खुनखुत्रो गर्नु पर्दैन अर्को कुरो उहाँको स्ट्याटसलाई लिएर पनि केही मान्छेले भनेका छन् ज्वालाजीको त्यहाँ प्रशंसा छैन बरु उहाँको गल्ती प्रमाणित भयो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने भाषा त्यहाँ छ भनेर कतिपयले भनेका छन् तर मलाई के लाग्छ भने मझधारमा बसेर सन्तुलनमा बसेर लेख्ने कुरा त्यही हुन्थ्यो जुन उहाँले लेख्नु हो उहाँ दोषी ठहरिनु हो भने त कारवाही डेफिनेटली हुन्छ नि त त्यस कारणले गर्दाखेरि सत्य न्याय इन्साफको पक्षमा हामीले वकालत गर्नुपर्छ र म के भन्न चाहन्छु भने चाहे जोसुकै होस् गल्ती प्रमाणित भयो भने त्यसमा जरुर सजाय हुन्छ कोही पनि संविधानभन्दा माथि छैन कोही पनि अलेक्जेन्डर दि ग्रेट पल्टिनु पर्दैन कसैले पनि युईको जस्तो फुइ लगाउनु हुँदैन रवि लामिछानेको डबल फेस हो त होइन डबल फेस कम्पोजिट फेस भनेर म भन्दिनँ उहाँले गरेको कुरालाई त मैले एग्री गरेको छु समर्थन गरेको छु र एउटा कुरा ख्याल गर्नु होला कि हाम्रो देश भनेको कोलम्बियामा अथवा मेक्सिकोमा अपराधी र तस्करहरूले प्यारल स्टेट चलाए जस्तो चल्दैन यो देश कानुनी राज्य हो र यहाँ ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ आज पनि मैले प्राइम टेलिभिजनमा एकजना डिआइजी साहब रिटायर हुनुहुन्छ उहाँको पनि भर्जन आउँछ मेरो पनि भर्जन आउँछ हामीले स्पष्ट रूपमा त्यहाँ कुराकानी गरेका छौँ र त्यहाँ मेरा कुराहरू सामाजिक अभियन्ताको विषय पक्ष विपक्षमा त्यहाँ धेरै तर्कहरू भएका छन् ती कुराहरू भरे तपाईँ सुन्न सक्नुहुन्छ पुनेजी ज्वाला सङ्ग्रहला भनेको रवि लामिछाने जीको चाहिँ फ्रन्टलाइनर सिपाही जस्तै हुनुहुन्थ्यो उहाँले हरेक समयमा रवि लामिछानेजीलाई सङ्ग्रहलाजीले सहयोग गरिरहेको अवस्था थियो भने अहिले यसरी एउटा बहाना जस्तै बनाइरहेको अवस्था पनि देखियो उहाँलाई चाहिँ भेट्न नसक्नु भएन भनेर भनिरहेको छ यस्तो अवस्थामा ज्वाला सङ्ग्रहलाजीमा के महसुस भएको हुनुहोस् उहाँ फ्रन्टियर नै हो रविजीको स्टार प्रचारक हो उहाँको अभियानको जग पनि हो भनेर भन्न सकिन्छ त्यस कारणले गर्दाखेरि ज्वाला बहिनीमा परेको आपद विपदमा रविजी डेफिनेटली सिरियस हुनुहुन्छ तर उहाँको दायित्व के हो भने कमी कमजोरी छ भने त्यसको आत्मसमीक्षा पनि गर्नुपर्छ भन्ने उहाँको दायित्व हो त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु स्पष्ट हुनुहोस् कि वास्तवमा कमजोरी छ भने वास्तवमा एउटा नहुनुपर्ने काम भयो क्या त्यो के भयो भने याद गर्नुहोला जुन आरोपका साथ खुसबु बहिनीले ज्वालाजीलाई हिरासतमा तान्नुभयो हो त्यो आरोप के थियो भने प्रहरीको सामान्य मुख्यनजी आक्रमण भयो म माथि भनेर उहाँले भन्नुभएको थियो होइन त तर ज्वालाजीको हस्बेन्डलाई त फेरि उहाँले प्रहरीकै सामु ट्याङ्की ट्याङ मुक्का पार गर्नुभयो नि त यसलाई के भन्ने यो पनि त कानुनको धजिया उडाएको हो त्यस कारण म तपाईँलाई भन्छु प्रतिशोध र बदलामा जानुहुन्न मलाई त त्यो हाम्रो नेकपा एमालेका कार्यकर्ता हुन् ती साथीहरू भन्न पनि लज्जाबोध हुन्छ यद्यपि तपाईँले भन्नुहोला कि म सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विचार समूहमा छु उहाँहरूले केपी बा भनेर पुकार्नुहुन्छ त्यस कारण त्यहाँनिर कन्ट्राडिक्सन छ भनेर तपाईँले बेनिफिट डाउट अफ डाउट लिनुभयो भने पनि म त्यसलाई केही भन्दिनँ तर मेरो स्पष्ट मत के हो भने युवाहरू भनेका सचेत हुन्छन् इमान्दार हुन्छन् देशभक्त हुन्छन् हिंसक हुँदैनन् झगडालु हुँदैनन् न्यायिक राज्यमा विश्वास गर्छन् ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ भन्ने पक्षमा जान्छन् भन्ने हाम्रो जो कन्भिक्सन हो त्यो हिजो त्यहाँ देखिएन रणभूमि बन्यो कुरुक्षेत्र बन्यो त्यो क्षेत्र र जहाँसम्म मलाई लाग्छ कि रवि लामिछानेज्यू र ज्वालाजी हुन त अब ज्वालाजीको डिफेन्समा अथवा उहाँको डिफेन्स गर्ने भन्दा पनि हामीले खुसबु बहिनीको पनि भावत चिताउने हो अब एउटा कुरो त घर्कियो नि त पानी चिप्लिएपछि खसीको भुत्ला फुत्लाउँदैन हिजो हामीलाई एउटा मौका आएको थियो
दुवै बहिनीहरू मिलेर जाने माफहरूले रान्तिक मान्छेको सबैभन्दा ठुलो खुबी र विशेषता के हो भने उसको विशाल हृदय हुन्छ र उसले माफ गर्छ। खुसबु बहिनी पनि अभि अभि नयाँ नयाँ राजनीतिमा आउनुभएको छ र उहाँले माफ गर्न सक्नु पर्थ्यो। पुण्यजी, खुसबु घिमिरेजीको आक्रोश छ क्या तपाईँप्रति पनि, जस्तै हिजो चाहिँ उहाँलाई लुच्दाखेरि, उहाँलाई गाली गलोज गर्दाखेरि अझ प्रहरीको अगाडि नै उहाँलाई चाहिँ हातपात लगायो भन्दाखेरि त्यतिखेर चाहिँ पुण्य गौतम आएन, अहिले चाहिँ म प्रति अन्याय हुँदाखेरि यो कहाँबाट चाहिँ टप्कियो अथवा कहाँबाट चाहिँ झुल्कियो पुण्य गौतम भनिरहेको अवस्था छ कि। अनि मिल्नुपर्छ नेल्सन मण्डेलालाई 27 वर्ष जेलमा थुन्दा, हुन त नेल्सन मण्डेलाको कसैसँग पनि तुलना हुँदैन या गणेश पाञ्जी, जननेता कम्प्युटर, मदन भण्डारी, नेल्सन मण्डेलाको व्यक्तित्व नै छुट्टै हो, टावरिङ पर्सनालिटी। म्याङ्गो सुथुबुथुजी जो उहाँको खुनको प्यासा थियो, जो इन्काता फ्रिडम पार्टीको उसलाई ल्याएर गृहमन्त्री बनाउनु हो, आफूलाई 27 वर्ष जेल थुनाउनेलाई फर्की बट फर्केट अर्थात् माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भनेर गोराहरूको प्रतिनिधि एफडब्ल्यू डे क्लार्कका उपराष्ट्रपति बनाउनु हो। त्यसै गरी तपाईँलाई थाहा छ कि उहाँले आफ्नो मुखमा पानी पानी भन्दाखेरि पिसाब फेरिदिने प्रहरी अफिसरको बढुवा गर्नुभएको थियो। त्यस्तो विशाल हृदय हुन्छ राजनीति गर्ने मान्छेको। मैले खुसबु बहिनीलाई पनि भन्न खोजेको त्यो हो, उहाँहरू मभन्दा धेरै जुनियर हुनुहुन्छ, शान्ति समझदारी कायम गर्नुपर्छ। के मैले खुसबु बहिनीलाई आक्रमण भयो भन्दा चुप लगाएर बसेको हुँ त? यदि आक्रमण भएको छ भने त्यही बेलामा तातो तातो ताजा ताजा उहाँले उजुरबाजुर गर्नु पर्थ्यो र उहाँमाथि भएको आक्रमण पुष्टि हुन्छ भने कार्यवाही हुनुपर्छ, अथवा माफी मिनाएको कुरा हिजो हुनसक्थे, आज त अदालती प्रक्रियामा गयो। मेरो भनाइ त्यही हो। तर राज्यको डिग्निफाइड प्रहरीलाई, हुन त मेरो जिउमा पनि दुई भाटा लाग्यो, तर यसो भन्दैमा म पूर्वाग्रही हुन्न, सत्य सेवा सुरक्षणको मन्त्र जपेको नेपाल प्रहरीको कतिपयको वर्दी उतार्छु भनेर भन्नु भएन क्या? यो प्रहरी संगठनलाई कमजोर बनायो, राज्यको इन्स्टिट्युसनहरूलाई कमजोर बनायो भने फाइदा कसले लिन्छ? एनआरकिजममा धमिलो पानीमा माछा मार्ने कुनै चाहिँ अरू कुराहरू त आइसकेको छ। अब हामी चाहिँ होइन फ्याक्ट्सको चाहिँ सिधा कुरा गर्दै छौँ। आज सरकारी कार्यालयमा को हुनुहुन्थ्यो? आज सरकारी कार्यालयमा 3 महोदय महोदयाहरू हुनुहुन्थ्यो, हाम्रो ज्वालाजी, अनि त्यसपछि शर्मिला वाइबा र ज्वालाजीको हस्बेन्ड हिमालजी र सम्भवत मैले सुनेको हिजो त्यहाँ धक्का मुक्का गर्ने आक्रमण गर्ने मध्ये 1-2 उहाँहरू हुनुहुन्थ्यो अरे, तर उहाँहरूको नाकमुख हामीलाई देख्न दिइएन। यसो हेरेको ज्वाला बहिनी र शर्मिलालाई चाहिँ देखिएको थियो। तपाईँलाई यो कुरा थाहा छ, यो किटानी जाहारी छ नि हिजो खुसबुजीले दर्ता गर्नुभयो, त्यहाँ चाहिँ कतिजनाको नाम त भनिदिनुहोस् त? हो, त्यहाँ चाहिँ अलि धेरैको नाम छ अरे। त्यहाँ चाहिँ हेमा श्रेष्ठ, त्यसपछि मुना अधिकारी छ भन्ने सुनेको छु है, सुनेको। त्यस कारण म अचुवामा राज्यको सरकारको विषय हो, सम्बन्धित सरकारवालाले के गर्छ भन्ने कुरा हो, उहाँहरू दुई बिचको कुरा होला। त्यो विषयमा म धेरै टिका टिप्पणी गर्न दिनु पऱ्यो नि पुण्यजी, तर चाहिँ हिमालजी हुनुहुन्न नि किटानी जाहारीमा हो, हिमाल सायद हुनुहुन्न, तपाईँलाई पनि त्यहाँ हुनुहुन्छ। हिमालजी चाहिँ हिजोको कजले गर्दाखेरि चाहिँ हिजो जुन चाहिँ त्यहाँ फाइट पऱ्यो त्यसको कजले मात्रै उहाँलाई राखेको हुनसक्छ, नत्र पनि हिमालजी चाहिँ हुनुहुन्न होला सायद यो चाहिँ किटानी जाहारीमा। यो हुनसक्छ किनभने तपाईँ त्यहाँ भएको हुनाले मैले यो चाहिँ तपाईँले चाहिँ यदि त्यसो हो भने त्यो विषयमा पनि नयाँ ढङ्गले छानबिन हुनुपर्छ। र अर्को कुरो, उहाँहरूलाई अभद्र व्यवहार अन्तर्गत राखिएको भन्ने सुनियो, तर अभद्र व्यवहार हो भने आज 4 म्याद थपिएको छ। सिडिओवादी मुद्दा हो त्यो, भनेको सिडिओको इजलासमा, तर जिल्ला सरकारी वकिलको कार्यालयमा डिस्ट्रिक्ट एटर्नी जेनरल अफिसमा किन ल्याइयो काठमाडौँमा भन्ने प्रश्न पनि उठ्छ। र मैले सुन्नमा आएको त त्यो मात्रै होइन, अरू मुद्दाहरू पनि खप्टिएर थपिएर नयाँ नयाँ अभियोगहरू तयार गरिएको छ, यसो नगरियोस् आग्रह त्यो हुनसक्छ भन्ने कुरा घाइरे गएर सुनिएको छ। यसको अथेन्टिक जानकारी चाहिँ मलाई छ। आज खुसबुजी हुनुहुन्थ्यो कि हुनुहुन्थेन सरकार? मैले देखिनँ। अनि भनेपछि तपाईँले ज्वाला सङ्ग्रहजीहरूलाई पनि देख्नु भएन आज? होइन, टाढाबाट देखियो, यसो झालक झुलुक देखियो, प्रहरीको भ्यानमा बसेको सम्म देखियो। उहाँको हातमा हतकडी थियो कि थिएन? हतकडी थियो, हतकडी थियो देख्ने हेर्ने भनेको। त्यो त यस्तो हो, हिरासतमा राखेर छानबिन गरिसकेपछि मेरो हातमा पनि हतकडी पहिला लागेको थियो, यद्यपि म त नरवाडे केस होस् पोलिटिकल अरू केसमा परेको थिएँ। ए, भनेपछि तपाईँको त एउटा चाहिँ मेरो त नेसनल इस्यु हो, एजेन्डा राष्ट्रियताको मुद्दा भयो। भनेपछि ज्वालाजीहरूलाई आज हतकडी लगाइएको? हतकडी। अब भनेपछि यो अब उहाँ अझै, र म खुसबु बहिनीलाई के भन्न चाहन्छु भने म कसैको पक्ष विपक्ष होइन, तपाईँहरूको समझदारी होस्, तपाईँहरू मिल्नुपर्छ, झगडा गर्नु हुँदैन, गाड कुराको घुँडी फोराफोर गर्नु हुँदैन, एक अर्काको भडास उतार्नु हुँदैन, एक अर्कामा पेलेर जानु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो। अब भनेपछि अब उहाँ अब आजको दिनदेखि 4 चाहिँ जानुभयो फेरि
हिरासतमा त्यही बुझियो। त्यसपछि अब उहाँहरू यो बिचमा मिल्नु भयो भने ज्वालाजीहरू चाहिँ फेरि बाहिर आउनुहुन्छ होइन? त्यो हुनसक्छ, इट मे पोसिबल बट आई कान्ट से एनिथिङ। अनि ज्वालाजीहरूको वकिलले के भनेको छ, लयरले के भनिरहेको छ? वकिलसँग मेरो भेटघाट भएको छैन पुनेजी। अब चाहिँ यो केस खुसबु घिमिरेको मात्रै रहेन भन्ने कुरा पनि आइरहेको छ। अब यो केस चाहिँ उहाँलाई जसले चाहिँ समर्थन गरिरहेको छ अथवा खुसबु घिमिरे समस्यामा परेकै हो, उहाँ भिक्टिम हो भनेर चाहिँ उहाँलाई अहिले समर्थन दिइरहेको अवस्था पनि रहेछ, हिजो स्पष्ट देखियो। भनेपछि अब यो खुसबु घिमिरेले पनि चाहेर यो केसमा केही हात अगाडिको बढाउन सक्दैन, भनेपछि उहाँलाई समूहको दबाब अथवा उहाँको समर्थकको दबाब रहेको हुनाले अब चाहिँ के हुन सक्ला कुनै होइन? अब भन्ने त आई डोन्ट नो के हो। महेश बस्नेतजीले पनि यसमा बहुत चासो लिनुभएको भन्ने कुरा सुनेको छु, र प्राइम मिनिस्टर अफिसियलले पनि यसमा चासो लिएको, आँखा चम्काएको भन्ने कुरा सुनेको छु। एक्चुअली आई कान्ट से एनिथिङ, तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अब यो जब सिडिओको इजलास अथवा न्यायिक इजलासमा पुगेको छ भने समझदारी गरेर उहाँहरूको बिचमा मिलापत्र भयो भने अझै पनि दुई चार दिनभित्र यो मुद्दाको बारेमा एउटा समझदारी कायम हुनसक्छ, किनभने हामी दुवै पक्ष मिल्यौँ भनेर जान सक्नुहुन्छ। तर त्यो सम्भावना मैले असाध्यै न्यून देखेको छु, किनभने खुसबुजी जसरी आउनुभएको छ एउटा पोजिसन सहित, र ज्वालाजीले पनि बरु म झुक्दिनँ, म हिरासत बसे बस्छु भन्ने उहाँको जुन खालको एउटा देखिएको छ, यो स्वभावले गर्दाखेरि यो केस अलिकति लम्बिनी हो कि भन्ने चिन्ता मलाई छ। चेलीबेटीहरू मिलेर जानुस् मेरो सुझाव छ। पुनेजी, भीमरालको कुरा आएको थियो हिजो, के हो त्यो कुरा? होइन, अब त्यो एउटा प्रसङ्गमा आयो, होइन, अब त्यो कुरा त्यतिखेरै टुङ्गिएको छ। भीमरालको हिजो कल आएको हो कि होइन त्यहाँ चाहिँ कसैलाई? होइन, अब त्यो विषयमा मैले तपाईँलाई हिजै भनिसकेको छु कि निष्पक्ष न्यायिक सम्पादन होस्, जाँचबुझ होस्, र दोषी ठहरिएमा कारवाही हुनुपर्छ, निर्दोष ठहरिएमा बाइज्जत रिहा गर्नुपर्छ भनेर भीमरावजीले जल सङ्ग्रहलाई थुन्नुहुन्न भन्ने कुरा हो कि होइन? होइन, त्यो मलाई थाहा सुनेको आधारमा भनिदिनुहोस् यो कुरा। होइन होइन, अब त्यसरी थुन्नु हुँदैन भनेर त कसैले कसैलाई भनेकै छैन। होइन होइन, निष्पक्ष न्यायिक सम्पादन हुनुपर्छ भन्ने कुरा हो। पछि अड्कल बाजेहरूले के भनिरहेको थियो भने भीमरावल र महेश बस्ने कोही एक किसिमको ब्याटल भयो यसमा भन्ने कुराहरू पनि आइरहेको थियो। अब त्यो म इमेजिन मात्रै गर्न सक्छु, तर यसको फ्याक्ट फाइन्डिङ गर्न सक्दिनँ। हजुर पुनेजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। के छ, म तपाईँलाई भन्न चाहन्छु कि हिमालजीको नाम मुछिएको छैन भनेर जहाँसम्म तपाईँले मेन्सन गर्नुभयो उजुरीमा, र त्यो उजुरी अब ककसको मुछिएको छ, ककसको मुछिएको छैन, जायरी किटानी जायरी गर्नेले कसलाई तोक्नु भएको छ, के होला भन्ने विषय उहाँहरूको आन्तरिक मामिला हो, उहाँको इन्टर्नल एफियर, त्यसमा मलाई इन्टरफेयर गर्नु छैन। तर यति कुरा मलाई थाहा छ कि न्यायको तराजु कतै ढल्किँदैन, खोल्टिँदैन, राजनीतिक दबाब र प्रभावबाट मुक्त हुनुपर्छ, र यो कुनै बबन्डर बबाल खालको मुद्दा पनि होइन, उहाँहरू मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हुँदाहुँदै पनि आकाशै खस्दैन, धरती नै फाट्दैन, केही हुन्छ भन्ने मलाई लाग्दैन, र केही दिनपछि यो इस्युसियल आएर जानेछ। पुनेजी, जसरी उहाँ खुसबु घिमिरेजीले उहाँको नाम के अरे दिनुभएको थियो, जसरी चाहिँ त्यसलाई प्रहरीमा नाम दिनुभएको थियो, त्यहाँ चाहिँ हिमालजीको नाम थिएन भन्ने कुराहरू भने आइरहेको थियो कि, र चाहिँ हिमालजी हिजो फेरि हिरासतमा बस्नुभयो भनिसकेपछि त्यहाँ चाहिँ त्यो हिजोको घटनाले त्यहाँ चाहिँ के अरे हात हाला भएको स्थितिले चाहिँ हिमालजी हिमाल उपाध्याय चाहिँ हिरासतमा बस्नु पर्यो भन्ने कुरा, तर त्यहाँ कुटाई खाने मान्छे हो है हिमालजी, हुन त एक चार्ज उहाँले पनि गर्नुभयो प्रत्याक्रमण स्वरूप, पछि त्यो क्यामेरामा देखिएको कुरा हामीले छरङ्गै देखेका छौँ, त्यस कारणले गर्दाखेरि त्यही इस्युमा उहाँलाई सम्हाल्नुपर्छ भन्ने थिएन। तर म के भन्छु भने म कसैको पक्ष वा विपक्षमा छैन, समझदारी र मेलमिलाप हुनुपर्छ, मिलेर जानुपर्छ भन्ने पक्षमा छु। हस् पुनेजी, यहाँलाई धेरै धेरै धन्यवाद। र दुवै बहिनीहरूले सामाजिक सेवाको क्षेत्रमा, गरिबहरूको सेवाको क्षेत्रमा काम गरेर जाउँ, हामी सबै मिलेर जाउँ, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु मेरो निरामया, मिल्यो भने मन मिल्यो भने नमिल्ने कुरा के छ, सब मिल्छ। प्रखर सञ्चार कर्मी जसले राष्ट्र राष्ट्रियतालाई जहिले पनि केन्द्रमा राख्नुहुन्छ, जनजीविकाका सवाललाई हाइलाइट गर्नुहुन्छ, अन्तर्राष्ट्रिय चेतना सम्पन्न पत्रकार हुनुहुन्छ एचबिजी तपाईँ, र खबर नेपाल टेलिभिजनले जहिले पनि प्रामाणिक अथेन्टिक सूचनालाई सम्प्रेषण गरेको छ, तपाईँको दिन दुगुणा रात चौगुणाको दरले उन्नति प्रगतिको कामना गर्छु, धन्यवाद।